नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदली रहने, धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 1, 2 र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित भारी वर्षा, साथै प्रदेश 1 का केही स्थानमा भारी वर्षाको सम्भावना। मेलम्ची नदीमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनासम्म पुग्ने 4वटा मोटरेबल पुल बगायो। पुल स्थायी वा अस्थायी बनाउन सेना र सडक विभागसँग आवश्यक समन्वय हुँदै। मेलम्चीमा नदीले कटान गरेको ठाउँमा बाँध बनाउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएपछि स्थानीयद्वारा सडक बन्द गरी विद्युत प्राधिकरण विरुद्ध प्रदर्शन। प्राधिकरणको लापरवाहीका कारण मृत्यु भएको स्थानीयको आरोप। अविरल वर्षासँगै हुम्ला सदरमुकाम, सिमकोट लगायत विभिन्न ठाउँमा पहिरोले 24 घरमा क्षति पुर्यायो। क्षति भएकाका लागि राहतको व्यवस्था हुन सकेन। विस्थापितहरू छिमेकीकोमा र त्रिपालमा बस्दै। बाढीका कारण रुकुम पश्चिमको बैरागी ठाटी र सोलाबाङलाई जोड्ने निर्माणाधीन पुल भत्कियो। 35 मिटर लम्बाइको पुल गएको वर्ष नै सम्पन्न हुनुपर्ने भए पनि काम नसकिएपछि 1 वर्ष समय थप। गोरखामा जडीबुटी खोज्न गएका एक व्यक्ति भिरबाट लडेर बेपत्ता, अन्य 4 जनाको भने उद्धार। बेपत्ता भएका 24 वर्षीय सुरेन्द्र गुरुङको खोजी जारी। नेपालमा गएको 24 घण्टामा 2297 जना नयाँ संक्रमित थपिँदा 3130 जना डिस्चार्ज। आज थप 46 जनाको मृत्यु। देशभर 53940 सक्रिय संक्रमित। नेपालमा कोभिडको थप नयाँ भेरिएन्ट पुष्टि। देशभरबाट संकलित 48वटा नमुनाको भारतमा सिक्वेन्सिङ गर्दा 47वटा डेल्टा भेरिएन्ट पुष्टि भएका मध्ये 9वटामा थप उत्परिवर्तन K417N म्युटेसन भेटियो। कोभिडको तेस्रो लहर आउने सम्भाव्यतालाई मध्यनजर गर्दै सरकारले थाल्यो पूर्व तयारी। जनशक्तिको विवरणदेखि निर्देशिका बनाउने तथा औषधि उपकरणको सूची, खरिद प्रक्रियासँगै विभिन्न दात्री निकायसँग समन्वय गर्ने काम जारी। नेपालमा संक्रमण दर घट्दै गएको पछिल्ला तथ्याङ्कले देखाए पनि निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण फेरि वातै बढ्न सक्ने विज्ञहरूको चेतावनी। ठूला शहरहरूमा थप 1 साता लकडाउन बढाउन सुझाव। वर्षामा असार 8 गतेदेखि निजी सवारी साधन जोर बिजोर प्रणाली अनुसार चलाउन पाइने। अत्यावश्यक बाहेक अन्य सबै प्रकारका निजी तथा सार्वजनिक यातायातका सवारीमा जोर बिजोर लागू। प्रदेश 2 का 3 जिल्ला धनुषा, महोत्तरी, सर्लाहीमा खुकुलो पार्दै निषेधाज्ञालाई निरन्तरता दिइयो। धनुषा र सर्लाहीमा असार 14 गतेसम्म र महोत्तरीमा असार 15 गतेसम्म निषेधाज्ञा थप। निजी सवारी साधनमा जोर बिजोर। कञ्चनपुरमा जारी निषेधाज्ञा असार 14 गतेसम्म थप। अत्यावश्यक सेवा र अनुमति प्राप्त बाहेकका सबै सवारी साधन बन्द। अत्यावश्यक सेवाका पसल दैनिक बिहान 6 देखि दिउँसो 3 बजेसम्म खोल्न पाइने। कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप लगाउन आदेश माग गर्दै सर्वोच्चमा रिटमाथिको पेशी मंगलबारका लागि तोकियो। श्रम गन्तव्य मुलुकमा अब हवाई उडान सञ्चालन हुने। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले केही दिनभित्रै टर्की, कतार, साउदी, यूएई, जापान, मलेसियामा हवाई उडान सञ्चालन गर्ने तयारी। अलपत्र नेपाली श्रमिकलाई स्वदेश ल्याइने। निषेधाज्ञाका कारण बन्द भएका राइड शेयरिङ सेवाहरू जोर बिजोर प्रणालीमा आज रातिबाट नियमित हुने। अत्यावश्यक अवस्थामा अत्यावश्यक सेवा चाहनेहरूलाई नियमित सेवा दिने कम्पनीको भनाई। बढीमा 2 वर्षभित्र कोरोना विरुद्धको लडाईँलाई पराजित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आउने पिढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड। प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश विरुद्ध पुनरावेदनका लागि निवेदन दिएसँगै एमालेको एकता थप संकटमा। ओली पक्ष ब्याकेटमा गएसँगै असन्तुष्ट खनाल नेपाल समूह थप सशंकित। पार्टी एकता नगर्ने षड्यन्त्र भएको नेपाल समूहको भनाई। नेकपा विभाजनपछि एमाले रोजेका माओवादी पृष्ठभूमिका पालिकाका 14 जनप्रतिनिधिको पद रिक्त गराउन माओवादी केन्द्रले बुझाए विवरण सहित निर्वाचन आयोगलाई पत्र। जनता समाजवादी पार्टीभित्र निर्वाचन आयोगद्वारा विवाद निरूपणको प्रक्रिया सुरु। असार 4 गते यादव पक्षले विवाद निरूपण गरिपाऊ भनी पत्र दिएपछि आयोगले माग्यो दावी बारे ठाकुर पक्षसँग लिखित जवाफ। संसदीय सुनवाई बिनै संवैधानिक निकायका पदाधिकारी र राजदूतमा सिफारिस गरिएका 32 जनाले नियुक्ति पाउने सम्भावना। संवैधानिक प्रावधान छल्ने र स्वेच्छाचारी नियुक्ति बढ्ने स्थिति बन्दै गएको भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त। नेकपा माओवादी नयाँ संगठन निर्माणको तयारीमा। महिलालाई 35% र दलितलाई 15% कोटा, युवालाई 20% तथा 40 वर्ष मुनिका युवालाई प्राथमिकतामा राखिने उल्लेख। कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच लन्च मिटिङ। महाधिवेशन र नयाँ नेतृत्वबारे छलफल। देउबा पौडेल र सिटौला लगायतसँग पनि छलफल गर्ने समझदारी।
प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटमाथि छलफल सुरु। अनुदानमा आधारित भएर आएको बजेट फजुल खर्चमा केन्द्रित भएको भन्दै सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि। प्रदेश एकको नाम पहिचानको आधारमा नराखी कोशी वा सगरमाथा राखी अशान्तिको बिउ रोपिने सांसद विष्णु तुम्बा हाङफेको दावी। अहिले अस्थिरताको समयमा प्रदेशको नामाकरण अघि नबढाउन आग्रह। सुदूरपश्चिममा आगामी आर्थिक वर्षको बजेटमाथि सत्ता पक्षकै सांसदहरूले जनाए असन्तुष्टि। बजेटले ठूला पूर्वाधारका योजनालाई प्राथमिकता नदिएको, विगतकै योजना दोहोरिएको, छलेर योजना हालिएको भन्दै उठाए प्रश्न। कर्णालीका राउटे समुदायका लागि प्रदेश सरकारले एकीकृत नीति ल्याउने, बाह्य समुदायलाई बस्ती प्रवेशमा निषेध, राहत सुरक्षाको प्रबन्ध तथा खाने बस्ने व्यवस्थापन लगायतका विषयहरू नीतिभित्र समेटिने। नवनियुक्त इजरायली प्रधानमन्त्री बेनेटलाई बधाई तथा शुभकामना दिँदै दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने सञ्चार मन्त्री नयनकला थापाको विश्वास। सूचना प्रविधिका क्षेत्रमा नेपाललाई सहयोग गर्न इजरायल इच्छुक। अभद्र व्यवहार सम्बन्धी कसुरमा आफूलाई अभियन्ता बताउने ज्वाला संग्रौला सहित 3 जनालाई 3 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। प्रहरी सहायक निरीक्षक मणिकान्त झालाई रंगभेदी अभिव्यक्ति दिएर दुर्व्यवहार गरेको आरोप। सामुदायिक विद्यालयहरूलाई अंग्रेजी भाषा माध्यमको छुट्टै कक्षाको नाममा कुनै पनि शुल्क नउठाउन बाँकेको कोहलपुर नगरपालिकाको निर्देशन। कुनै शुल्क लिएको पुष्टि भए अनुदान रोक्ने र आवश्यक कारबाही अघि बढाउने चेतावनी। नेपाल शिक्षक महासंघ विरुद्ध तनहुका एक शिक्षकद्वारा छानबिनका लागि अख्तियारमा उजुरी दर्ता। महासंघले लेबीबाट उठाएको 57 लाख इनामिना गरेको आरोप। नयाँ बीमा कम्पनीको लाइसेन्स लिनका लागि विभिन्न 6 समूहको दौडधुप। समितिले सुटुक्क केही कम्पनीहरूलाई लाइसेन्स दिन सक्ने सम्भावना देखिएकाले 6वटा समूहले थाले तयारी। आज 21 जुन अर्थात् वर्षकै लामो दिन। नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय अनुसार आजको दिन झण्डै 13 घण्टा 54 मिनेट। आज निर्जला एकादशी। आफ्ना घरमा तुलसीको बिउ राखियो। खुकुलो निषेधाज्ञासँगै सवारी साधन बिक्री गर्ने पसल पनि खुलेकाले व्यवसायीलाई केही राहत महसुस। सवारी साधन आयातकर्ता विक्रेता सहित लुब्रिकेन्ट्स, स्पेयर्स पार्ट्स व्यवसायी गत वर्षकै जस्तो अवस्था दोहोरिने आशमा। महामारीले निजी तथा सरकारी निर्माण कार्य प्रभावित बनेपछि देशभरका 200 बढी इट्टा उद्योग बन्द भएका अधिकांश उद्योग फेरि सञ्चालनमा आउने सम्भावना कम रहेको व्यवसायीको भनाई। देशभरका 64 जिल्लामा मकै बाली नष्ट गर्ने अमेरिकी फौजी किराको प्रकोप। फौजीको प्रकोपबाट किसानहरू पीडित भइरहँदा किरा आतंक विरुद्ध लड्न प्रशस्त सूचना र तथ्याङ्क अभाव रहेको नियन्त्रणकारी निकायको भनाई। डडेलधुराको भागेश्वर गाउँपालिकाका केही स्थानका मौसमी तरकारीमा फरक किसिमको रोग देखिएसँगै किसान चिन्तित। गोलभेडा, भिन्टा, तिते करेला, सिमी लगायतका तरकारीमा रोग देखियो। पछिल्लो एक साता बीचमा खानेतेलको मूल्य प्रति लिटरमा 20 देखि 25 रुपैयाँ घटेको वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागको दावी। देशका विभिन्न ठाउँमा सञ्चालित तेल उद्योगको अनुगमन। केही दिन यता घटेको सुनको भाउ आज तोलाको 400 ले बढेर 90,400 कायम। आज चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेर 1295 निर्धारण। शेयर बजार कारोबार मापक नेप्से परिसूचक 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झर्यो। दैनिक कारोबार रकम पनि घट्दै आज 11 अर्ब 61 करोड 90 लाख बराबरको कारोबार। डोटीको पूर्वी चौकी गाउँपालिका काडामाण्डौको वडा कार्यालयमा तालाबन्दी। खेल मैदान निर्माणमा एकलौटी उपभोक्ता सीमित बनाएर अनुपयुक्त ठाउँमा निर्माण गर्न लागेको स्थानीयको आरोप। 16औं संस्करणको युरोकप फुटबलमा आज 4 खेलहरू हुँदै आज नेदरल्यान्ड्स र नर्थ मेसेडोनिया बीच खेल हुँदा युक्रेनले अस्ट्रिया, बेल्जियमले फिनल्यान्ड र डेनमार्कले रुससँग प्रतिस्पर्धा गर्दै। कतारले अर्को वर्ष हुने फिफा विश्वकपका खेलहरू हेर्न रंगशालामा जाने दर्शकहरूले कोरोना खोप लगाउनै पर्ने नियम लागू गर्ने। दर्शकहरूलाई लगाउन कतारले 10 लाख डोज भ्याक्सिन किन्ने प्रयास गर्दै। टोकियो ओलम्पिकमा सहभागिता जनाउन जापान गएका युगान्डा टिमका 1 जनामा कोरोना संक्रमण। टोकियो ओलम्पिक आउँदो जुलाई 23 तारिखदेखि अगस्त 8 तारिखसम्म हुँदै केही खेल जुलाई 21 तारिखदेखि नै सुरु हुने। भारतमा कोरोना संक्रमणमा निरन्तरको कमी देखिँदै 24 घण्टामा नयाँ संक्रमितको संख्या 88 दिन यताकै कम 53,000मा झर्यो। थप 1422 जनाको मृत्यु। भारतमा आजदेखि 18 वर्षमाथिका सबै नागरिकलाई निशुल्क कोरोना खोप दिइने महाअभियान सुरु। खोप उत्पादक कम्पनीले उत्पादन गरेको खोप मध्ये 75% केन्द्र सरकारले खरिद गर्ने। विभिन्न राज्यमा निशुल्क वितरण गरिने। इरान र विश्वका 6 शान्ति राष्ट्रहरूबीच सन् 2015 मा भएको परमाणु सम्झौता बहाल गर्ने उद्देश्यले हुँदै आएको वार्ता स्थगित। केही बुदामा अझै असहमति रहेको र समाधान गर्न आवश्यक रहेको अधिकारीहरूको भनाई। अमेरिकाको अलाबामा राज्यमा आँधीमा परेर बालबालिका सहित 10 जनाको मृत्यु। आँधीले कैयौं घरमा नोक्सानी। अत्यधिक वर्षासँगै आएको बाढीले केहीलाई बगाएको आशंका।
बढ्दो राजनीतिक संकटका बीच इथियोपियामा प्रमुख राष्ट्रिय र क्षेत्रीय निर्वाचन हुँदै निर्वाचनले प्रधानमन्त्री अबिय अहमद सत्तामा कायम रहने वा नरहने भन्ने कुराको निर्क्युल गर्ने र कोरोना संक्रमण बढेसँगै अस्ट्रेलियाले खोप अभियानलाई तीव्रता दिने तयारी। खोप कार्यक्रमले आगामी अगस्तबाट तीव्रता पाउन सक्ने। हालसम्म 4% मानिसले मात्र पाए कोरोना खोपको पूरा डोज। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।